Et t'es assis que ça attend. Partir. Mardi et samedi. Manzama Asin, Amro. Gorob Sali. Parti Nekapa. Mahavadika Kendriya. Salakar. Samitika Adraniya. Adresse comrade. Yo. कार्यक्रममा देश र विदेशबाट उपस्थित हुनुभएका आदरणीय अतिथि कमरेड तथा मित्रहरू हाम्रो पार्टी केन्द्रीय समिति केन्द्रीय सल्लाहकार समिति सहितका सहयोगदा कमरेडहरू यो उद्घाटन सत्रमा देशका विभिन्न भागहरू विदेश र प्रवासबाट आउनुभएका प्रतिनिधि तथा पर्यवेक्षक कमरेडहरू महान जनयुद्धको प्रक्रियामा शहादत प्राप्त गर्ने शहीद परिवारजन बेपत्ता योद्धा परिवारजन घाइते अपाङ्ग योद्धा परिवारजन कलाकार मित्रहरू पत्रकार मित्रहरू स्वयंसेवक मित्रहरू सहित यहाँ समुपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा म नेकपा माओवादी केन्द्रीय आयोजक समितिका तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामीले 21 वर्षपछि यो महाधिवेशन गर्न गइरहेका छौँ र यी 21 वर्षको अवधिमा हाम्रो देशका सन्दर्भमा र विश्वमा पनि धेरै भारी उथलपुथलहरू भएका छन् र खास गरेर हाम्रो देशका सन्दर्भमा भन्नुपर्दा 28 सालमा हामीले एकता महाधिवेशन गरेका थियौँ र त्यस यता हामीले महान जनयुद्धको थालनी गऱ्यौँ। 10 वर्षसम्मको अवधिमा हामीले महान जनयुद्धलाई प्रभावकारी ढङ्गले अगाडि बढायौँ। हामीले आधा इलाकाहरूको निर्माण गऱ्यौँ, जनसरकारहरूको निर्माण गऱ्यौँ, 7 डिभिजनसम्म जनमुक्ति सेनाको निर्माण गऱ्यौँ र हामीले यो महान जनयुद्धले सिङ्गो देशलाई झकझक्यायो र विश्वलाई पनि यसले धेरै आकर्षित तुल्यायो। तर जुन उद्देश्य प्राप्तिका लागि अथवा भनौँ नेपालमा नयाँ जनवादी गणतन्त्रको स्थापनाका लागि हामीले महान जनयुद्धको थालनी गरेका थियौँ र रणनीतिक रक्षा सन्तुलन हुँदै प्रत्याक्रमणको चरणसम्म हामी गएका थियौँ। त्यसलाई पार्टीमा पैदा भएको नवसंशोधनवाद नवसंशोधनवादी नेतृत्वले त्यस महान जनयुद्धप्रति धोका अथवा विश्वासघात गर्यो र हामी अहिले शान्ति प्रक्रिया हुँदै यहाँसम्म आउँदा ती उद्देश्यहरू मूल उद्देश्यहरू प्राप्त हुन सकेका छैनन्। यद्यपि राजतन्त्रको अन्त्य भएको छ,
देश धर्मनिरपेक्ष मुलुक बन्नु गएको छ, जनतामा जागरण आएको छ, यी उपलब्धिहरू हुन्। तर हामीले देशमा नयाँ जनवादी गणतन्त्रको स्थापना गर्ने महान उद्देश्य लिएर जुन जनयुद्धको थाली गरेका थियौँ त्यो पुरा भएको छैन। क्रान्तिप्रति गम्भीर प्रकारको एउटा विश्वासघात हुन पुगेको छ। र आन्तरिक जीवनका कुराहरू गर्ने हो भने यस यता पार्टीमा एउटा डिभिसन विलयन सङ्घर्ष चल्यो र विलयन सङ्घर्षको प्रक्रियामा पार्टीभित्रको नवसंस्थावादी नेतृत्वले डाकी आत्मसमवादी नेतृत्वले पुरा गम्भीर धोका दिइसकेपछि हामीले सम्बन्ध विच्छेद गऱ्यौँ। देश र जनताका हक हितको सवालसँग मार्क्सवाद लेनिनवाद माओवादको सिद्धान्तसँग नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने उद्देश्यसँग समाजवाद र साम्यवादको दिशामा अगाडि बढ्ने उद्देश्यसँग हामीले सौदाबाजी गर्न सकेनौँ र त्यो सम्बन्ध विच्छेदका प्रक्रियाका बिचबाट हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, आज हाम्रा सामु कैयौँ गम्भीर चुनौतीहरू छन् र साथसाथै महान अवसरहरू पनि छन्। र आज देशका सामु उपस्थित भएका चुनौतीहरूमा सबभन्दा ठुलो चुनौती भनेको देशको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न हो। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न निकै गम्भीर बनेको छ। हामी दुई ठुला देश चीन र भारतको बिचमा एउटा सानो देशको रूपमा त एउटा स्वाभिमानी देशका रूपमा प्राकृतिक स्रोत मानवीय स्रोत र साधनका दृष्टिले एउटा सम्पन्न देशका रूपमा छौँ। तर हाम्रो राष्ट्रिय अस्मितामाथि गम्भीर प्रकारका प्रश्नहरू उठिरहेका छन् भनेर भन्नुहोस्। हाम्रो देश साँच्चै एउटा स्वाधीन देश बनिरहने हो कि एउटा हस्तक्षेप विस्तारवादी हस्तक्षेप बढेर जाने हो? गम्भीर र प्रश्न खडा भएको छ भनेर भन्नुहोस्। हाम्रो उत्तरतिरको छिमेकी देशले चिनले नेपालको राष्ट्रिय स्वाधीनताको सम्मान गरेको छ, हामी सबैले बुझेको कुरा हो। तर दक्षिणबाट त्यो सम्मान भइराखेको छैन। अनेकौँ असमान सन्धि सम्झौताहरू छन् र हामी नेपालीहरूले भारतसँग पनि राम्रो सम्बन्ध बनाउन चाहन्छौँ। हामीले भारतसँग कुनै एउटा विरोध गर्न चाहँदैनौँ। तर त्यहाँको शासकवर्गले नेपालको राष्ट्रिय अस्मितामाथि युद्ध दृष्ट लगाइराखेका छ भनेर भन्नुहोस्। हामी भारतीय विस्तारवादी शासकवर्गको हामी दृढतापूर्वक हामी विरोध गर्छौँ। भारतीय जनताको हामी सम्मान गर्छौँ र भारतीय शासकवर्गबाट पनि हामीले भारतीय सरकारबाट पनि हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा अथवा राष्ट्रिय स्वाधीनताको क्षेत्रमा कुनै एउटा खतरा तयार नहोस् र हामीले आजको 21 औँ शताब्दीको जमानामा भारतीय जनता र नेपाली जनताका हकमाथि ध्यान दिँदै एउटा नयाँ ढङ्गले सन्धि सम्झौताहरू गर्नुपर्छ र दुई देशका बिचको एउटा सम्बन्ध राम्रो बनाउने पक्षमा छौँ। तर के हो भनेदेखि नेपालमाथिको जुन एउटा गिद्धे दृष्टि छ त्यसको अन्त्य हुनु पर्यो र हामीले नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने प्रक्रियामा एकात्रबाट देशभित्रको एउटा दलाल पुँजीपति वर्ग, नोकरसाह पुँजीपति वर्ग र सामन्त वर्ग मिलेर बनेको घरेलु प्रतिक्रियावादका विरुद्ध हामी सङ्घर्ष गर्न आवश्यक छ अझै पनि भने अर्कोतिरबाट
एउटा साम्राज्यवाद, विश्व साम्राज्यवाद, विश्व साम्राज्यवादको नाइके अमेरिकी साम्राज्यवादका विरुद्ध, प्रविस्तारवादका विरुद्ध पनि, पार्टी विस्तारवादका विरुद्ध पनि हामीले एउटा राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। र हाम्रो चुनौती हो भनेर भन्नुहोस् राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न। दोस्रो चुनौती भनेको हामी एउटा राष्ट्रवादी मात्रै होइनौँ, हामी अन्तर्राष्ट्रियतावादी पनि हौँ। हामी एउटा नेपाललाई नयाँ चरमार हुँदै समाजवाद र साम्यमा बदलिन चाहन्छौँ। त हाम्रो कम्युनिस्टहरूको नीति, सोच, आदर्श एउटा अन्तर्राष्ट्रियतावाद हो। र आज सभा अन्तर्राष्ट्रियवादको विकासको निम्ति विश्वमा दक्षिणपन्थी शोषणवादको खतरा अत्यन्तै तीव्र छ। र हामीले नेपालमा पनि साँच्ची एउटा क्रान्तिलाई सम्पन्न गर्नुको निम्ति एउटा संशोधनवाद, सबैकाले संशोधनवाद, त्यसमा मुख्यत दक्षिणपन्थी शोषणवादका विरुद्ध दृढतापूर्वक सङ्घर्ष चलाउन जरुरी छ भनेर भन्नुहोस्। यसै गरी हामीले नेपालमा क्रान्ति सम्पन्न गर्नको निम्ति जुन नेपाली जनताले लामो समयदेखि रगत पसिना बगाउँदै आएका छन्, ठुला ठुला सङ्घर्षहरू हुँदै आएका छन्, यही सङ्घर्षका बिचमा अन्तिम कडीका रूपमा 10 वर्षको महान जनयुद्ध विकसित भएर गयो। र नेपाली जनताले संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्ने जुन सपना थियो त्यो सपना अझै साकार हुन सकिरहेका छैन। नेपालमा फेरि पनि पुरानै खालको यथास्थितिवादी संविधान अथवा यथास्थितिवाद, देश यथास्थितिवादमा जाने एउटा पश्चगमनतिर जाने प्रतिगमनको खतरा तीव्र रूपमा बढ्दै गइरहेको छ। आज नेपाली जनता आफ्ना समस्याहरूको समाधान गर्न चाहन्छन्, तर यी संसदवादी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू त्यो संविधान सभालाई एउटा ध्वस्त पारिसके, त्यस मार्फत अब नयाँ संविधान भन्ने कुनै एउटा सम्भावना देखिँदैन भनेर भन्नुहोस्। हामी नेपालमा वर्गीय, जातीय, लिङ्गीय, दलित, मधेसी, उत्पीडित क्षेत्रका जनता सबै सबैको हामी मुक्ति चाहन्छौँ। र यदि जनताको निम्ति जनताका हक अधिकारहरूप्रति खेलबाड गरिन्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। संविधान सभाको अहिले पनि रट लगाइनै छ। यहाँ सरकारका लागि कुनै एउटा कसरत भइरहेको छ भनेर भन्नुहोस्। संसदवादी शक्तिहरूका बिचमा, ती संसदवादी शक्तिहरूका बिचमा राजनीतिक क्षेत्रमा कुनै पनि एउटा अन्तर्विरोध छैन, पुरै एकरूपता छ। खालि त्यो लडाइँ सरकारका लागि मात्र छ। हामी त्यो सरकारमा मात्र छैनौँ, हामी त्यो सरकारमा मात्रै छैनौँ, जनताको एजेन्डासँग राष्ट्रिय स्वाधीनताको रक्षा हुनु पर्यो, नेपालमा सच्चा एउटा जनतन्त्र स्थापना हुनु पर्यो, जनजीविकाका आधारभूत समस्याहरूको समाधान हुनु पर्यो, मजदुर वर्ग, किसान वर्ग, दलित, आदिवासी जनजाति, महिला, मुस्लिम लगायत मधेसी सबै सबैका समस्याहरूको समाधान हुनु पर्यो भन्ने पक्षमा छौँ हामीहरू। तर अहिले ठुला पार्टी बनाउँदाहरूले देशको राजनीतिप्रति पुरै एउटा खेलबाड गरिराखेका छन् भनेर भन्नुहोस्। जनताका हक हित अधिकारप्रति पुरै एउटा खेलबाड गरिराखेका छन्। हामी उनीहरूलाई चुनौती दिन चाहन्छौँ। 3 दल र 4 दलले जनतालाई धोका दिएर कुनै सम्झौता सहमति गर्छन् भने हामीलाई त्यो कुनै पनि हालत मान्य हुने छैन भनेर भन्नुहोस्। पुराना जुन सहमति थिए ती सहमतिहरू पुरै समाप्त भइरहेका छन्। 10 वर्षको जनयुद्धको प्रक्रियामा भएका
अथवा 10 वर्षको एउटा जनयुद्धको प्रक्रियामा भएका कुनै कुराहरू जसका बारेमा थुप्रै सहमति भएर भन्नुहोस् सहमति भएर जस्तो खास गरिकन के हो भने एउटा युद्ध अपराधसँग सम्बन्धित खालको कुराहरू युद्ध अपराध सम्बन्धी खालको कुराहरूको बारेमा जुन सहमति भए कारण मुद्दा नलगाइने भन्ने खालको कुराहरू आज तिनलाई एउटा दुजा पारिँदैछ भनेर भन्नुहोस् दैलेखको घटना पत्रकारहरूको हो पत्रकारहरूको प्रति हामी चिन्तित छौँ त्यहाँ भएका चिजहरूको हामी चिन्तित छौँ निश्चित पनि तर कुरा के हो भनेदेखि सहमति एक थरी भइसकेपछि ती सहमति अनुरूप जान जरुरी छ भनेर भन्नुहोस् सत्यनिरूपण र मेलमिलाप आयोग बनाएर समस्याको समाधान गर्ने खालको कुराहरू हो मित्री शान्ति सौताको स्पिड अनुसार जानुपर्ने खालको कुराहरू हुन्छ त्यसतर्फ कुनै पनि एउटा ध्यान दिने खालको कुराहरू भइरहेका छैन त्यस कारण हामी के भन्न चाहन्छौँ भने अब पुरानै तरिकाले हुँदैन 10 वर्षको जनयुद्ध गर्ने एउटा फोर्सले एउटा शक्तिले आत्मसमर्पण गरे पनि हामी मान्न तयार छैनौँ भनेर भन्नुहोस् हामी नयाँ सहमति चाहन्छौँ पुरानै तरिकाले चल्दैन अब नयाँ सहमति गर्नुपर्छ नयाँ सहमति गरे मात्रै अब अगाडि बढ्न सकिन्छ यदि जनतालाई फेरि धोका दिने समस्या समाधान नगर्ने हो भने एउटा सङ्घर्ष रोकिनेवाला छैन क्रान्ति जारी छ क्रान्ति निरन्तर अगाडि बढेर जान्छ भनेर भन्नुहोस् यदि साँच्चै समस्याको समाधान गर्ने हो भने पार्टीहरूले ठुला बनाउँदा पार्टीहरूले गम्भीरतापूर्वक सोध्नुपर्छ र हामी नयाँ सहमति गरौँ नयाँ सहमति गरेपछि मात्रै अगाडि बढ्न सकिन्छ त्यस कारण के हो भनेदेखि अब हामी जनताका हक अधिकारका निम्ति हामी गम्भीर बन्न जरुरी छ भनेर भन्नुहोस् र अब यो देशमा संसदवादी शक्तिहरूले केही गर्न सक्नेवाला छैन भनेर भन्नुहोस् देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति जनताका हक अधिकारहरू स्थापना गर्नको निम्ति साँच्चै एउटा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न जरुरी छ र यो क्रान्ति गर्नको लागि देशभक्त शक्तिहरूका बिचमा एउटा राम्रो मोर्चा हुन जरुरी छ भनेर भन्नुहोस् संसदवादीहरूसँगको मोर्चाले अब देश अगाडि कुनै हात पनि बढ्दैन भनेर भन्नुहोस् देशभक्तहरू गणतन्त्रवादीहरू वामपन्थीहरू यी सबै शक्तिहरू मिलेर एउटा नयाँ ठाउँको एउटा संयुक्त मोर्चा बनाउन जरुरी छ भनेर भन्नुहोस् र यसको साथसाथै पार्टीहरू वास्तवमा भनियो भनेदेखि पार्टीहरू यी संसदवादी पार्टीहरूले देश र जनताका समस्याहरूको समाधान गर्न सक्दैनन् भनेर भन्नुहोस् अब एउटा नयाँ पार्टीको आवश्यकता छ हाम्रो जुन एउटा कम्युनिस्ट पार्टी छ नेकपा माओवादी यहाँ पनि कमी कमजोरीहरू छन् निश्चित रूपमा हामी नयाँ पार्टी बनाउने प्रक्रियामा छौँ र हामी चाहन्छौँ के भनेदेखि अन्य कम्युनिस्ट समूहहरू जहाँ क्रान्तिकारीहरू पनि छन् यी सबै मिलेर एउटा ध्रुवीकरण नयाँ ध्रुवीकरण नयाँ एकीकरणको प्रक्रियालाई अगाडि बढाएर लैनुपर्छ र कम्युनिस्टलाई बलियो बनाउन जरुरी छ भन्ने हामी ठान्छौँ भनेर भन्नुहोस् र हाम्रो महाधिवेशनमा यसबारे हामीले गम्भीरतापूर्वक एउटा छलफल बहस हामी गर्नेवाला छौँ भनेर भन्नुहोस् र हामीले त्यो महाधिवेशनमा एउटा नयाँ नीति नयाँ योजना नयाँ कार्यदिशा हामी पारित गर्नेवाला छौँ देशको र समन्तवाद साम्राज्यवाद विरोधी र नेतृत्ववादी क्रान्ति कसरी सम्पन्न हुन्छ भन्ने बारेमा हामीले एउटा गम्भीरतापूर्वक छलफल बहस गरेर हामी एउटा अगाडि जाँदैछौँ र अब हामी देखिरहेका छौँ त्यो तरिकाले देश अगाडि बढ्दैन र हामी देशको जिम्मेवारी अब हामी लिन्छौँ देशको जिम्मेवारी हामी लिन्छौँ र अब हामी एउटा सशक्त एउटा क्रान्तिकारी शक्तिका रूपमा हामी एउटा अगाडि बढ्न चाहन्छौँ र हामीले यी सबै कुराहरूको बारेमा महाधिवेशनमा राम्रो तरिकाले छलफल बहस गर्दै देशका राष्ट्रिय जनतन्त्र र जनजीविका समस्याहरू समाधान गर्दै हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो मूल उद्देश्य यही हो भनेर भन्नुहोस् र हाम्रो यो महाधिवेशनमा यो उद्घाटन सत्रमा देशभित्रका र विदेशका थुप्रै मित्रहरूले पाहुनाहरूले आफ्ना कुराहरू राख्नुभयो र नेपाली क्रान्तिको सफलताका लागि उहाँहरूले शुभकामना दिनुभएको छ हामी गम्भीर छौँ हाम्रा मित्रहरूले राखेका कुराहरू कतै यो पार्टी एउटा पक्षताको साथ नजाने हो कि
तत यो पार्टीले एउटा कमी कमजोरी गर्ने हो कि भन्ने जुन आशंका छन् साथीहरूका, हामी के प्रश्न पार्न चाहन्छौँ भने अहिलेको स्थितिमा गम्भीरतापूर्वक छलफल गरेर एउटा नयाँ एउटा क्रान्तिकारी कार्य दिशा हामी पारिदिन चाहन्छौँ र सबै मित्रले दिएका सुझावहरूलाई हामीले एउटा गम्भीरतापूर्वक हामी अवलम्बन गर्छौँ। मित्रहरू, कमरेहरू, अब धेरै कुरा नराखौँ, समयले पनि एउटा साथ दिन छोडिसक्यो। त्यस कारणले म अन्त्यमा हाम्रो पार्टीको केन्द्रीय समिति भनौँ, केन्द्रीय आयोजक समितिका तर्फबाट म यहाँहरूसँग प्रतिबद्धता केही प्रतिबद्धताहरू व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिलो प्रतिबद्धता हो कि नेपालमा महान जनयुद्धका अमर शहीदहरू, सिङ्गो नेपाली क्रान्तिका शहीदहरूका सपना अझै अधुरै छन्। हाम्रो पार्टी शहीदहरूका ती सपना साकार गर्नको लागि प्रतिबद्ध छ। हामी बेपत्ता योद्धाहरूका पनि धेरै सपना छन्, ती सपना साकार छैनन् र हामी उहाँहरूका सपना पनि साकार गर्नको निम्ति प्रतिबद्ध छौँ। हाम्रा घाइते अपाङ्गहरू, जनमुक्ति सेनाका योद्धाहरू, उहाँहरूले धेरै रगत बगाउनु भएको छ, उहाँहरूका सपना साकार पार्न पनि हामी प्रतिबद्ध छौँ र हामी जनताको मुक्तिको लागि भद्रहरू, किसानहरू, महिला, दलित सबै जनताको मुक्तिका लागि हामी एउटा पहिचान सहितको सङ्घीयता, उत्पीडित जातिहरूको पहिचान सहितको सङ्घीयताका पक्षमा छौँ र हामी कोरो सङ्घीयता मात्रै होइन, हामी वर्गीयता र सङ्घीयतालाई एउटै ठाउँमा मिसाएर जान चाहन्छौँ र हामीले भनिहाल्यौँ महिला, दलित, मधेसी, आदिवासी जनजाति, सवारा वर्ग, किसान वर्ग सबै जनताका बिचमा एकताबद्ध भएपछि मात्रै हामीले मुक्ति र प्राप्त गर्न सक्छौँ र हामी ती सबै जनताका हक हितप्रति हामी प्रतिबद्ध छौँ। जनताका हक अधिकारप्रति हामीले विश्वासघात गर्ने छैनौँ। हामी देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति पनि, रक्षाको प्रश्नमा पनि हामी गम्भीर छौँ र हामीले देशको राष्ट्रिय स्वाधीनताका निम्ति पनि हामी थप प्रतिबद्धता जनाउन चाहन्छौँ। यसै गरी हामीले एउटा पार्टीको एउटा नयाँ कार्यदिशा, नयाँ नीति र नयाँ नेतृत्व बनाएर देशलाई एउटा मुक्तिको दिशामा, जनतालाई मुक्तिको दिशामा लैजानको निम्ति हामी एउटा प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ र हामीले त्यो महाधिवेशनलाई हामीले यो महाधिवेशनलाई एउटा क्रान्तिकारीहरूको एकताको महाधिवेशनका रूपमा हामीले यो महाधिवेशनलाई क्रान्तिकारीको एकताको महाधिवेशनका रूपमा र नवसंसदवादका विरुद्ध, दक्षिणपन्थी नवसंसदवादका विरुद्ध विजयको महाधिवेशनका रूपमा हामीले यसलाई अगाडि बढाउन चाहन्छौँ। आदरणीय जनसमुदाय, आदरणीय कमरेडहरू, हामी के भन्न चाहन्छौँ भने नेपालमा नयाँ जनवादी क्रान्ति आवश्यक छ। नेपालमा नयाँ जनवादी क्रान्ति पुरा भएको छैन, त्यो आवश्यक छ र त्यो सम्भव पनि छ। त्यसका निम्ति हामी दृढतापूर्वक अगाडि बढ्छौँ र हामीले ठुलो बलिदान गरेका छौँ, नेपाली जनताले ठुलो बलिदान गरेका छन्। 10 वर्षको जनयुद्धमा ठुलो बलिदान भएको छ र देशका निम्ति आवश्यक पर्यो भने हामी अझै ठुलो बलिदान दिन हामी प्रतिबद्ध छौँ। हामी साथीहरूले सिंहदरबारका कुरा ल्याउनुभयो, हामी सिंहदरबारमा त्यही तरिकाले त्यो सिंहदरबारमा हामी बढ्न चाहँदैनौँ, त्यही पुरानो तरिकाले हामी सिंहदरबारमा छिर्न चाहँदैनौँ। निश्चित कुरा हो, हामी नयाँ सिंहदरबार हामी बनाउन चाहन्छौँ, हामी नयाँ नेपाल बनाउन चाहन्छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै र अन्त्यमा सबै साथीहरूलाई, विदेशी पाहुनाहरूलाई पनि, देशभित्रका अतिथि मित्रहरूलाई पनि धन्यवाद दिँदै र यो कार्यक्रम सफल पार्नुहुने सम्पूर्ण साथीहरूप्रति आभार व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ पुगाउँछु। हस्त, धन्यवाद। Thank you.
राज्य मञ्चमा आसिन केन्द्रीय समितिका सहयोगता कमरेडहरू, केन्द्रीय सल्लाहकार समितिका आदरणीय कमरेडहरू, मञ्चमा आसिन अन्तर्राष्ट्रिय क्षेत्रबाट प्रयुक्त गरेर आउनुभएका आदरणीय अतिथि महानुभावहरू, राष्ट्रिय रूपमा विभिन्न पार्टी तथा नागरिक समाजबाट, बौद्धिक समुदायबाट अतिथिको रूपमा यहाँ पाल्नुभएका आदरणीय मित्रहरू, शहीद बेपत्ता र घाइते परिवारजनहरू, पत्रकार कलाकार मित्रहरू, सुरक्षाकर्मीहरू, मेचीदेखि महाकाली र अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यरत यस सातौँ ऐतिहासिक महाधिवेशनमा प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा प्रतिनिधि पर्यवेक्षक तथा स्वयंसेवक कमरेडहरू तथा यहाँ उपस्थित अन्य सम्पूर्ण मित्रहरूलाई म सातौँ महाधिवेशन आयोजक कमिटीको तर्फबाट सम्पूर्णलाई म यहाँ हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु तथा विदेशी मित्रहरूलाई, नेपाली महान जनताहरूको तर्फबाट पनि म उहाँहरूको अभिनन्दन र स्वागत गर्न चाहन्छु। आज हामी एउटा असाधारण परिस्थितिबाट अगाडि बढिरहेका छौँ र यो असाधारण परिस्थितिमा नेकपा माओवादीको सातौँ ऐतिहासिक महाधिवेशन सम्पन्न हुन गइरहेको छ। आज विश्व परिस्थिति पनि असाधारण छ र आज विश्व पनि एउटा असाधारण परिस्थितिबाट अगाडि बढिरहेको छ। हामीले थाहा छ यो सौरमण्डलमा 9 ग्रह छन् र यी 9 ग्रह मध्येमा पृथ्वी भन्ने असाध्यै सुन्दर ग्रह मध्ये मानिन्छ। योभन्दा सुन्दर ग्रह अरू ग्रह छैनन्, वैज्ञानिकहरूको यो दाबी छ। तर यो सुन्दर गृहमा बस्ने अरबौँ जनताहरू, श्रमजीवी जनताहरू कुरूप बनाइएका छन्। यी जनताहरूलाई, यी श्रमजीवी जनसमुदायलाई कसले कुरूप बनायो? यो सुन्दर संसारमा यी श्रमजीवी जनताहरू किन कुरूप छन्? यो प्रश्नको खोजीमा हामी छौँ र हामीलाई थाहा छ यी श्रमजीवी जनतालाई कुरूप बनाउने विश्व साम्राज्यवाद हो, विश्व प्रतिक्रियावाद हो। त्यसैले संसारभरिका श्रमजीवी जनताहरू यो पुरानो संसार चाहँदैनन्, यो उनीहरूलाई स्वीकार छैन। उनीहरू नयाँ संसार निर्माण गर्न चाहन्छन् र त्यो नयाँ संसारको निर्माण कसरी सम्भव छ? त्यो एउटा नयाँ विचारबाट मात्र सम्भव छ, त्यो एउटा क्रान्तिकारी विचारबाट मात्रै सम्भव छ। त्यो हो अन्तर्राष्ट्रियतावाद, साम्राज्यवादको अन्त्य र अन्तर्राष्ट्रवादको स्थापनाबाट नै हामी नयाँ संसारको निर्माण गर्न चाहन्छौँ। आज त्यही नयाँ संसार निर्माण गर्नको निम्ति र त्यो सङ्घर्षमा एकबद्धता जनाउनको निम्ति अन्तर्राष्ट्रिय जगतबाट यहाँ हाम्रा मित्रहरू आउनुभएको छ अतिथिको रूपमा। म यो नयाँ संसार निर्माण गर्नको निम्ति तपाईँहरू यो अभियानमा, यो महाधिवेशनमा जो लामबद्ध हुन आउनुभएको छ, म हाम्रो पार्टीको तर्फबाट उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र उहाँहरूलाई अभिनन्दन गर्न चाहन्छु। यो संसारमा थुप्रै देशहरू छन्। राष्ट्रसङ्घमा 195 देशहरू सदस्यको रूपमा दर्ता छन् र त्यो 195 देशहरूमा
नेपाल भन्ने एउटा देश छ जो संसारका सबै देशहरूभन्दा सुन्दर मानिन्छ। यो एउटा स्वर्ग जस्तै सुन्दर, अनुपम सुन्दर, यसको कुनै तुलना छैन। यो सबैले यो कुरालाई स्वीकार गर्छन्। नेपाल संसारमा विश्वमा सुन्दर त मुलुकभित्र पर्दछ, तर यो सुन्दर मुलुकका जनताहरू किन कुरूप छन्? यी श्रमजीवी जनताहरूलाई जो मेचीदेखि महाकाली छन् छरिएका छन्, यिनीहरूलाई कसले कुरूप बनायो? हामी भन्छौँ, हाम्रो पार्टीले भन्छ, ती नेपाली जनताहरूलाई कुरूप बनाउने सामन्तवाद हो, विस्तारवाद हो। त्यसैले नेपाली जनताहरूलाई यो पुरानो नेपाल स्वीकार छैन, उनीहरू नयाँ नेपाल निर्माण गर्न चाहन्छन्। र नेपाली जनताले युगौँदेखि एउटा नयाँ नेपाल निर्माण गर्नको निम्ति सङ्घर्ष गर्दै आएका छन् र बलिदान गर्दै आएका छन्, र यो अभियान आज एउटा निर्णायक मोडमा आइपुगेको छ। के नयाँ नेपाल निर्माण गर्न सम्भव छ? के नयाँ संसार निर्माण गर्न सम्भव छ? यो एउटा प्रश्न निश्चित रूपमा एउटा चुनौतीको रूपमा हाम्रो अगाडि उभिएको छ। र हामी यो ऐतिहासिक सातौँ महाधिवेशनद्वारा यो प्रश्नको जवाफ दिन चाहन्छौँ। हामी यो जवाफ दिन चाहन्छौँ कि यो सम्भव छ, नयाँ नेपाल सम्भव छ, नयाँ संसार सम्भव छ। तर शर्त छ, नयाँ नेपाल निर्माण गर्नको निम्ति, नयाँ संसार निर्माण गर्नको निम्ति हामीले केही शर्तहरू, केही पूर्वाधारहरू निर्माण गर्न जरुरी छ। यो संसारलाई बदल्नको निम्ति, यो नेपाललाई बदल्नको निम्ति सबभन्दा पहिला तपाईँ हामीलाई बदल्न जरुरी छ। हामी एउटा नयाँ मान्छे बन्न जरुरी छ, हामी नयाँ नेपाली बन्न जरुरी छ। त्यसरी मात्रै हामीले चाहिँ नयाँ नेपाल निर्माण गर्न सक्छौँ र नयाँ संसार निर्माण गर्न सक्छौँ। नयाँ मान्छे भनेको हामीले हाम्रा सोचहरूमा, हाम्रा विचारहरूमा, हाम्रा प्रवृत्तिहरूमा हामीले क्रान्ति गर्न जरुरी छ। हामीले आफै भित्र क्रान्ति नगरिकन हामी आफू बाहिर हामी क्रान्ति गर्न सक्दैनौँ। हामी आफूलाई नबद्लिकन हामी अरूलाई बदल्न सक्दैनौँ। यो विज्ञानको नियम हो, यो इतिहासको नियम हो, यो क्रान्तिको नियम हो। त्यसकारणले हामी यो सातौँ ऐतिहासिक महाधिवेशन मार्फतबाट हामी हाम्रा आजसम्मका सम्पूर्ण अनुभवहरूलाई सुगोली सन्धिदेखि बाह्र बुधेसम्म, बाह्र बुधेदेखि यहाँसम्मका यी सात वर्षका यी सङ्क्रमणकालका अनुभवहरूलाई हामी एउटा नयाँ विचारमा संश्लेषित गर्न चाहन्छौँ। एउटा नयाँ उचाइमा हाम्रो विचारलाई हामी उठाउन चाहन्छौँ। यसरी मात्रै हामी एउटा नयाँ नेपाल निर्माण गर्न चाहन्छौँ र सातौँ ऐतिहासिक महाधिवेशनले यो ऐतिहासिक कार्यभारलाई पुरा गर्नेछ। र हामीले एउटा वैचारिक क्रान्ति, सम्पूर्ण अनुभवहरू जो हाम्रा अग्रजहरूले अर्जित गरेका थिए र हाम्रो पिँढीले यो आन्दोलनको माध्यमबाट जो अर्जित गरेको छ, यी सम्पूर्ण अनुभवहरूलाई एउटा सिद्धान्तको स्तरमा, एउटा नयाँ विचारको स्तरमा, एउटा नयाँ कार्यदिशाको स्तरमा हामी यसलाई संश्लेषित गर्न चाहन्छौँ यो सातौँ ऐतिहासिक महाधिवेशन मार्फत। त्यसकारणले आज यहाँ अतिथिको रूपमा, यहाँ प्रतिनिधि पर्यवेक्षकहरूको रूपमा जो यहाँ आज हामी यहाँ लामबद्ध भएका छौँ यो उद्घाटन समारोहमा, तपाईँहरूको शुभकामनाले, तपाईँहरूको यो सहभागिताले निश्चित रूपमा एउटा नयाँ विचारलाई संश्लेषण गर्नमा त्यसले एउटा ऐतिहासिक भूमिका, एउटा योगदान पुर्याउनेछ भन्ने हामीलाई विश्वास छ। र त्यसको निम्ति पनि म आयोजक कमिटीको तर्फबाट यहाँ सम्पूर्ण अतिथि मित्रहरूलाई, सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरूलाई तपाईँहरूको सहभागिताको निम्ति, यो महाधिवेशन सफलताको निम्ति तपाईँहरूले जो सहयोग गर्नुभएको छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो सहभागितालाई म स्वागत गर्न चाहन्छु। यो महाधिवेशनको सफलताको निम्ति हामीलाई थुप्रैले मद्दत गरेका छन्, सहयोग गरेका छन् र त्यो सहयोगको रूपमा पनि यहाँ एउटा सहभागिता
को एउटा न्यानो अनुभूति हामीले गरेका छौं र यो अवसरमा ती सम्पूर्ण जो आज यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्न उहाँहरुको पनि म स्वागत गर्न चाहन्छु उहाँहरुलाई धन्यवाद दिन चाहन्छु आदरणीय जनसमुदायहरु मैले अघि नै भनिसके कि हामी एउटा असाधारण परिस्थिति बाट अगाडि बढिरहेका छौं आज नेपालमा विश्वमा एउटा संकट छ नेपालमा एउटा चरम संकट छ महासंकट छ यो एउटा तथ्य हो यो एउटा सत्य हो यो सत्यलाई हामी सबैले स्वीकार गरेका छौं तर अर्को सत्य पनि छ अर्को सत्य के हो भने यो संकटले हामीलाई नेपालीहरूलाई एउटा अवसर पनि लिएर आएको छ हरेक संकटले समाधान पनि लिएर आएको हुन्छ हरेक असफलताहरूले सफलता पनि बोकेर आएको हुन्छ हरेक अन्धियारोले बिहानी पनि ल्याएको हुन्छ त्यसकारणले हामीले अर्को सत्यलाई पनि हामीले आत्मसात गरेका छौँ कि क्षितिजमा एउटा रातो सूर्य उदाउँदै छ हाम्रा पुर्खाहरूले शहीदहरूले बेपत्ताहरूले घाइतेहरूले जो नयाँ नेपालको सपना देखेका थिए हामीलाई विश्वास छ कि अब त्यो नयाँ नेपाल जन्मिँदैछ त्यसकारणले आज हामी यो उद्घाटन समारोहमा यो नयाँ नेपालको स्वागत गर्नको निम्ति पनि यहाँ उपस्थित भएका छौँ हामीले यो सङ्कटले जो चुनौती खडा गरेको छ हाम्रो अगाडि त्यो चुनौतीलाई स्वीकार गर्नको निम्ति अब यो देशको जिम्मेवारी अब हामीले लिनको निम्ति पनि हामी यहाँ उपस्थित भएका छौँ यो सातौँ महाधिवेशनले यो चुनौतीलाई स्वीकार गर्नेछ र यो देशको जिम्मा चाहिँ लिने प्रतिबद्धता त्यसले जाहेर गर्नेछ हामी यो देशलाई हामी लथालिङ्ग यसलाई विघटन र विसर्जन भएको हामी देख्न सक्दैनौँ कुनै पनि नेपालीले कुनै पनि स्वाभिमानी एउटा देशभक्तले यो देशलाई बर्बाद भएको देख्न चाहँदैन त्यसकारणले यो सङ्कटको समाधानको जिम्मेवारी अब यो देशका सबै देशभक्तहरूले लिन जरुरी छ त्यसकारणले यो महाधिवेशनले राष्ट्रियताको नारालाई एउटा नयाँ नेपाल कसरी निर्माण हुन सक्छ हामीले राष्ट्रवादलाई देशभक्तिलाई राष्ट्रिय स्वाभिमानलाई एउटा नयाँ उचाइमा उठाएर मात्रै हामी नयाँ नेपालको निर्माण गर्न सक्छौँ यो देशका मेचेदेखि महाकालीसम्म संसारभरि छरिएका सबै नेपालीहरू सबै देशभक्तहरू एकजुट भएर मात्रै हामी यो सङ्कटलाई एउटा अवसरमा बदल्न सक्छौँ हामी त्यो अवसरलाई एउटा नयाँ नेपालमा बदल्न सक्छौँ यो हाम्रो चाहिँ विश्वास हो यही विश्वास सहित हामी सातौँ ऐतिहासिक महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र हामी यो अवसरमा सबै पार्टीहरूमा सबै वर्गहरूमा सबै जातिहरूमा सबै लिङ्गहरूमा भएका सबै देशभक्तहरूलाई हामी यो ऐतिहासिक अवसरमा आह्वान गर्न चाहन्छौँ आउनुहोस् हामी सबै देशभक्तहरू एकजुट हौँ यदि तपाईँलाई नयाँ नेपालको तपाईँको सपना साकार पार्नु छ यदि तपाईँले आफ्नो आकाङ्क्षाहरू पुरा गर्न छ भने आउनुहोस् हामी सबै देशभक्तहरू हामी सबै राष्ट्रवादीहरू चाहिँ हामी एकजुट हौँ संसारभरिका श्रमजीवीहरू हामी एकजुट हौँ साम्राज्यवादको विरुद्ध ती सबै राष्ट्रघातीहरूका विरुद्ध सबै हामी एकजुट हौँ नेपाली जनताहरूले सुगुली सन्धिदेखि यता पटक पटक थुप्रै आन्दोलनहरू गरेका छन् राणातन्त्रको अन्त्य गरेर को विरुद्ध उनीहरूले सङ्घर्ष गरे र राणातन्त्रको उनीहरूले अन्त्य गरे पछि राणातन्त्र पश्चात फेरि पञ्चायती तन्त्र आयो निरङ्कुश तन्त्र आयो त्यसको विरुद्ध पनि नेपाली जनताहरूले सङ्घर्ष गरे 36 साल 46 सालमा आएर पञ्चायती तन्त्रको पनि अन्त्य भयो र पञ्चायती तन्त्रपछि पनि नेपाली जनताहरूको सपना साकार हुन सकेन र नेपाली जनताहरूले राजतन्त्रको विरुद्ध चाहिँ सङ्घर्ष गरे र 62-63सम्म आउँदाखेरि नेपाली जनताको आन्दोलनले राजतन्त्रको अन्त गर्यो तर राजतन्त्रको अन्त्य पश्चात के नेपालमा जनताको तन्त्र आयो के नेपालमा नेपालीहरूको तन्त्र आयो के नेपालमा गणतन्त्र आयो हामी देख्छौँ तथ्यहरूले के भन्छ भने नेपालमा नेपालीहरूको तन्त्र आएको छैन
नेपालमा जनताको तन्त्र आएको छैन, नेपालमा चाहिँ नेपालमा दलाल तन्त्र आएको छ, नेपालमा भ्रष्ट तन्त्र आएको छ, नेपालमा गण तन्त्र आएको छ, नेपालमा कमिसन तन्त्र आएको छ। हामी हाम्रो देशको प्रधानमन्त्री चुन्न सक्दैनौँ, हामी हाम्रो भाग्यको फैसला गर्न सक्दैनौँ, यी कर्णालीमा बग्ने नदीहरूलाई हामीले हाम्रो भन्न सक्दैनौँ, हामी चाहिँ कोशीमा बग्ने चाहिँ खोलाहरू हामी हाम्रो भन्न सक्दैनौँ। यी जमिनहरू आज किसानहरूको हातमा छैन, यी कसैको हातमा ती गएका छन्। त्यसै नेपालमा आज गणतन्त्र आएको छैन, नेपालमा जनताको तन्त्र आएको छैन, दलाल तन्त्र आएको छ। अब यो सातौँ महाधिवेशनले यो दलाल तन्त्रको अन्त्य गरेर नेपाल तन्त्र ल्याउनु पर्छ, जनताको तन्त्र ल्याउनु पर्छ, र त्यसको निम्ति हामीलाई राष्ट्रवादले मात्रै, देशभक्तिपूर्ण आन्दोलनले मात्रै हामीले यो दलाल तन्त्रको अन्त चाहिँ हामी गर्न सक्छौँ। त्यसकारणले आउनुहोस् सबै स्वाभिमानी नेपालीहरू एकजुट हौँ र दलालहरूको तन्त्रको अन्त्य गरौँ र नेपाली तन्त्रको हामी निर्माण गरौँ। त्यो नेपाली तन्त्र नै त्यो नयाँ नेपाल हुनेछ, त्यो नयाँ नेपालले नै हाम्रो सपनाहरूलाई साकार पार्न सक्छ। त्यसकारणले यो सातौँ महाधिवेशनले निश्चित रूपमा नेपाल तन्त्रको निर्माण गर्नेछ र दलाल तन्त्रको अन्त्य गर्नेछ। सातौँ महाधिवेशनले एउटा नयाँ उचाइमा राष्ट्रवादलाई स्थापित गर्नेछ, सातौँ महाधिवेशनले नयाँ उचाइमा अन्तर्राष्ट्रवादलाई स्थापित गर्नेछ, सातौँ महाधिवेशनले नयाँ उचाइमा मार्क्सवादलाई स्थापित गर्नेछ र सातौँ महाधिवेशनले एउटा नयाँ मोर्चा खडा गर्नेछ, देशभक्तहरूको मोर्चा। र त्यो मोर्चाले नै अब आउने आँधी तुफानहरूलाई, अब आउने बाढीहरूलाई चाहिँ एउटा नयाँ दिशा दिनेछ र त्यसको गन्तव्यसम्म पुर्याउनेछ। र तपाईँ हाम्रा आकाङ्क्षाहरू, तपाईँ हाम्रा सबै आक्रोशहरूलाई एउटा नयाँ नेपालमा परिणत गर्नेछ। र यही अपेक्षासहित, यही विश्वाससहित हामी सातौँ महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ र यो सातौँ महाधिवेशनलाई सफल पार्नको निम्ति यहाँ विदेशबाट र विभिन्न पार्टी, सङ्घ संस्था र समुदायबाट यहाँ जो सहयोग स्वरूप, एकता स्वरूप यहाँ जो मित्रहरू पाल्नु भएको छ, म फेरि पनि उहाँहरूलाई हार्दिक अभिनन्दन गर्दै यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू सबै मित्रहरूलाई पुनः हार्दिक अभिनन्दन गर्दै म आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। यहाँ आफ्नो आसन ग्रहण गर्न चाहन्छु। आई रिक्वेस्ट कमरेड हिज एक्सिलेन्सी Yang Hu Lan, who represents the Communist Party of China, to yes. And also, I like to request Comrade Yong Kim Yong Soo, His Excellency, the Ambassador of DPRK, he is representing Workers' Party of Korea. उहाँ चाहिँ वर्कर्स पार्टी अफ कोरियाको प्रतिनिधित्व गरे। यसै क्रममा म यहाँ उपस्थित हुनुभएका विदेशबाट आउनुभएका हाम्रा पाहुनाहरूलाई, हाम्रा अतिथिबाट हाम्रो यो ऐतिहासिक साथ, अब हामी कार्यक्रमलाई निरन्तर गतिका साथ अगाडि बढाइराखिनुहुनेछ। First of all, I like to invite Comrade Lena, who is representing. हामी शुभकामना दिन आएका छौँ, तर शुभकामना लिन तपाईँहरू कतिको तयार हुनुहुन्छ? सवाल हो। यहाँ थुप्रै कमरेडहरू यहाँ शुभकामना दिनुभयो, तर आफ्नो देशमा चलेको क्रान्तिलाई चाहिँ शुभकामना दिँदैन। आफ्नो देश नेपालका पनि कम्युनिस्टहरू विदेशीको कार्यक्रममा गएर शुभकामना दिन्छन्, समर्थन गर्छन्, तर हामी यहाँ जनयुद्ध लड्दाखेरि सबैले सराप
त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रमा यो प्रवृत्तिलाई तोड्ने कि नतोड्ने मेरो पहिलो अनुरोध हो सबै कमरेडहरूसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कमरेडहरूसँग देश र मुक्तिको लागि लड्ने जनताको पक्षमा हामी लाग्ने कि नलाग्ने मेरो सर्वप्रथम त्यही शुभकामना अर्को शुभकामना कमरेड किरणले एउटा पत्रकार भेटघाटमा भन्नुभएको छ धोका दिए आन्दोलन गर्ने सबभन्दा गुती कुरो यही हो धोका दिए आन्दोलन गर्ने धोका दिइसक्यो अब धोका दिए रे मेरो शुभकामना छ उहाँको दस्तावेजमा सबै थोक छ तर क्रान्तिको दिशा स्पष्ट छैन यही हो धोका दिए गर्ने मेरो शुभकामना छ सबै प्रतिनिधिहरूसँग सबै नेताहरूसँग एकता महाधिवेशन जस्तै दिशा स्पष्ट गर्ने कि नगर्ने छैठौँ महादेशमा महाधिवेशनमा जसरी तै किरण कमरेडहरू लगायतका नेताहरूले जसरी दिशालाई तिखार्नुभयो निखार्नुभयो र दक्षिणपन्थी विसर्जनवादीलाई चाहिँ धराशायी गर्नुभयो त्यस्तो दिशा दिने कि नदिने मेरो शुभकामना चाहिँ त्यस्तो दिशाको लागि हो अहिले राष्ट्रिय स्वाधीनताको कुरा हामीले गरेका छौँ हामीभन्दा बढी केयर कमरेडहरू गर्नुहुन्छ किनभने हाम्रो देशमा विदेशी हस्तक्षेप नाङ्गो रूपमा भएको छ त्यो यथार्थ हो यहाँ राष्ट्रपतिले विज्ञापन दिन्छ राष्ट्रिय सहमति गरेर ल्याओ प्रधानमन्त्री बादल कमरेड पनि त्यसमा क्यान्डिडेट भन्नुभएको छ के बादल कमरेड गएर त्यहाँ गएर नयाँ जनवादी क्रान्ति गर्नुहुन्छ यो अहिलेको सरकारमा गएर मलाई लाग्छ त्यो सत्ता किरण कमरेडको उसमा एकदम क्लियर छ सत्ता र शासन सरकारबाट क्लियर छ लेखाइमा त क्लियर छ मलाई लाग्छ लेखाइमा किरण कमरेडलाई कसैले सक्नुहुन्न कसैले स्केच गरिदियो भने उहाँ राम्रो खुट्टा भर्न सक्नुहुन्छ हामीले देखेका छौँ त्यसले चाहिँ पुग्दैन अहिलेको स्वाधीनताको लडाई पहिले हामी राष्ट्रिय एकता गर्ने कि नगर्ने त राष्ट्रिय एकताको सवाल हो पहिचान सहितको संहिता आत्मनिर्णयको अधिकार समानुपातिक प्रतिनिधित्व स्वायत्त शासन समान मताधिकारको आधारमा संहिता स्थापना पहिचान सहितको संहिता स्थापना गर्ने कि नगर्ने राष्ट्रिय एकता बिना विदेशी हस्तक्षेपको विरुद्धमा हामी लड्न सक्दैनौँ स्वतन्त्रताको लडाई कोसँग लड्न जाने पहिले यहाँको दलाललाई ठिक गर्ने कि बादल कमरेडले भन्नुभयो यो कुन तन्त्र हो भनेर हामी त भन्छौँ लुट तन्त्र नै हो गणतन्त्र होइन नेपालमा देशको चाबी विदेशीको हातमा प्रधानमन्त्रीले भन्छ हामी रमितो हेरिरहेका छौँ प्रत्येक आन्दोलनको पछि सात सालदेखि अहिलेसम्म भारतीय शासकहरूले हाम्रो केही न केही अधिकारलाई चाहिँ जनताको अधिकारमाथि चाहिँ खेलबाड गरेको छ कोशी गण्डक अब यममा काङ्ग्रेसले चाहिँ टनकपुर भनेको थियो
त्यसैले चाहिँ मेरो समय थोरै छ, मेरो आग्रह के छ भने कमरेडसँग दिशा निखार्नुहोस्, स्पष्ट गर्नुहोस्, यो लोलो चोपले हुँदैन। बाबुराम एक नम्बर दलाल हो, अनि त्यसलाई हटाएर कुन नम्बर दलाललाई चाहिँ सरकारमा लाने? के अहिलेको प्रक्रियाबाट बादल कमरेड बन्न सक्नुहुन्छ? राष्ट्रपतिलाई बनाइदियो भनेर हुन्छ? अहिलेको त लाइन भनेको राष्ट्रिय सहमति रे, कोसँग राष्ट्रिय सहमति? उत्पीडित वर्गसँगको राष्ट्रिय सहमति कि देश लुट्ने गद्दारहरूसँगको राष्ट्रिय सहमति? राष्ट्रिय सहमतिले देश बन्दैन। क्रान्ति दुईटा हुन्छ, दुईटा वर्ग हुन्छ, क्रान्तिकारी वर्गसँग राष्ट्रिय सहमति गर्नु पर्यो, उत्पीडित जन समुदायसँग राष्ट्रिय सहमति गर्नु पर्यो, र वर्ग सङ्घर्षको लाइनलाई तिखो पार्नु पर्यो। वर्ग सङ्घर्ष बिना राष्ट्रिय सहमति पनि हुँदैन, राष्ट्रियता पनि जोगिँदैन, जनतन्त्र पनि आउँदैन, जनजीविकाको पनि ग्यारेन्टी हुँदैन। त्यसैले आदरणीय जनसमुदायहरू, क्रान्तिकारी मित्रहरू, मेरो फेरि के शुभकामना छ भने क्रान्तिकारी दिशा स्पष्ट गर्नुहोस्। हामी शुभकामना दिन आएका होइनौँ, सँगै जान लागि आएका हौ। धन्यवाद। यसको साथसाथै अब
चाहन्छु। सबभन्दा पहिले म आसन ग्रहणको क्रमलाई अगाडि बढाउँछु। हाम्रो पार्टीका अध्यक्ष कमरेड किरण, महासचिव कमरेड बादल, सचिव कमरेड देव गुरुङ, सचिव कमरेड विप्लव, सल्लाहकार परिषदका अध्यक्ष कमरेड कृष्णदास श्रेष्ठ, यहाँहरू सबैलाई आसन ग्रहण गरिदिनु हुन म टर्की नर्दन कुर्ती